खुट्टाको सुप चाहिँ रेडी भयो। चलो खाइ गर्नुपर्छ एकछिन। सहलाई नमस्ते एन्ड वेलकम ब्याक टु अनदर ब्लग। जिरेल टिभी एचडी र जिरेल ब्लगमा एकसाथ स्वागत छ यहाँहरूलाई। आई होप सबैजना सन्चै हुनुहुन्छ होला, सबैको दसैँ राम्रै भयो होला है, हाम्रो पनि ठिक ठिकै भयो। अनि आज चाहिँ दसैँको चाहिँ यति बाँकी छ मसँग यो राँगाको खुट्टा। आज यही राँगाको खुट्टा पकाउनु लाएको छु मैले। आउनु सबैजना मिलेर राँगाको खुट्टा खानुपर्छ है हजुर। यो चाहिँ खुट्टा राँगाको तातो पानीमा हालेर पनि मैले धोइसकेँ। अब यसलाई चाहिँ पकाउनु पर्छ। मजाले सुप बनाएर खानुपर्छ कि। प्याज हालियो, खुट्टा हालौँ। भयो अलिकति कश्मिरी मिर्च पनि हालौँ, कलर आउँछ यसको चाहिँ। जिरा मसला उताको तरकारी पनि पिसेको छ है क्या एकैचोटि। हजुर चलो फ्राई गर्नुपर्छ एकछिन। सबै पानी ओहिराएर मजाले 10-12 सिटी लाउनुपर्छ, यो चाहिँ ठिक हुन्छ हजुर। तिहारको फुलहरू चाहिँ फुलेर अहिले नै ओजाउनु बेला भयो है हजुर। तिहारसम्म चाहिँ बस्दैन कि क्या हो फुलहरू। मेरो बारीको फुलहरू चाहिँ तिहारसम्म नरहने अवस्था, यसरी फुले हटन्नै। अनि यो के रहन्थ्यो त यसरी, अहिलेदेखि यस्तो भएर त फुलहरू चाहिँ ढकमक्क फुलिसक्यो हजुरहरू। अनि भिडियो पनि बनाउँछु कि बनाउनु त म, तर मेरो भिडियो चाहिँ खै के हो के हो, युट्युबमा चाहिँ डेरा जमाउनै सकिएन। युट्युबमा डेरा जमाउनलाई के गर्नु पर्ला हजुरहरू, यसो टिप्स दिनु होला मलाई। मेरो युट्युब च्यानल पनि छ, छँदै चाहिँ भिलेज लाइफ जिरेल ब्लग भनेर छ। त्यहाँ चाहिँ भिडियोहरू खासै जाँदैन, किन हो कुनै भिडियो बनाउनै नजानेर हो कि दबा है, त्यो पनि हुनसक्छ। फेरि अब युट्युबतिर अब राम्रो राम्रो अनुहारहरू मात्रै बिक्ने भएर हामी जस्तोको थोपडा चाहिँ नबिकेको हो कि जस्तो पनि लाग्छ कुनै बेलामा है। अब हजुरहरूले जतिजनाले हेर्नुहुन्छ मेरो भिडियोहरू, साथ सपोर्ट गर्नुहुनेछ भन्ने पूर्ण आशा लिएर आएको छु है हजुरहरू। यसो युट्युबतिर पनि गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहे। खुट्टाको सुप चाहिँ रेडी भयो। आफ्नै बारेको डल्ले खुर्सानी अब चाहिँ खाम। ओ कस्तो तातो, यो हाम्रो हिँड्दाखेरि गल्ने अनि मासीहरू गल्ने त्यस्तो चाहिँ खुट्टाको सुप खायो भने चाहिँ निको हुन्छ अरे हजुरहरू। मलाई पनि त्यस्तै प्रब्लम छ, हिँड्दाखेरि गल्छ नि त खुट्टाको मासीहरू, कस्तो फटक्क गले जस्तो हुन्छ। तातो अन्त सुँगुरको खुट्टा चाहिँ झन् मिठो हुन्छ नि।